आउनुहोस् हामी आजको यो बाइबल क्लासको निम्ति विशेष हामी प्रभुलाई धन्यवाद दिन्छौँ। उहाँले आज पनि यो बाइबल अध्ययन क्लासमा रहनको निम्ति साथ दिनुभएको छ र यो एक विषय हो क्रम अनुसारको बाइबल अध्ययन। क्रम अनुसारको बाइबल अध्ययन। यसैले क्रम अनुसार हामी यसलाई सिक्दै आएका छौँ र सिक्दै जानेछौँ। सिक्नुको पछाडि एउटै कारण छ, त्यो भनेको मेरो जीवन परमेश्वरले ठहराउनु भएको योजना र उद्देश्य अनुसार होस् र मेरो जीवनबाट परमेश्वरको इच्छा पूरा होस्। आउनुहोस् हामी प्रभुलाई छोटो समय प्रार्थना गरौँ ताकि यो विषय हामी बुझ्न सकौँ, समझ्न सकौँ। प्रार्थना गरौँ। सर्वशक्तिमान जीवी पिता, म यस समय धन्यवाद चढाउँदछु प्रभु, फेरि पनि आज हामीलाई यो वचन अध्ययन र यस क्लासमा हामीलाई सहभागी हुनको निम्ति मौका दिनुभएको छ। गएका क्लासहरूमा हामी जे जति सिकेका छौँ र आजको क्लासमा पनि प्रभु तपाईँ परमेश्वरद्वारा जो दिएको छ प्रभु, तपाईको आवाज सुन्नलाई, तपाईका इच्छा बुझ्नलाई हामी यहाँ जुटेका छौँ। प्रभु प्रार्थना छ कि प्रभु हामीलाई मद्दत गर्नुहोस् कि हाम्रा समझ खोलियोन्, हाम्रा बुद्धि ज्ञान खोलियोन्, ताकि तपाईका योजना र इच्छालाई हामी बुझ्न सकौँ और तपाईको आवाजलाई बुझ्न सकौँ। तपाईको इच्छा अनुसार हाम्रो जीवन अझै बनिँदै जान सकोस्। प्रभु यो बाँकी समय और यो क्लासलाई तपाईको हातमा सौंप्दै बिन्ती अनि प्रार्थना चढाउँदछौँ जीवी प्रभु येशूको पवित्र नाममा, आमेन। गएको क्लासमा हामीले सिक्यौँ परमेश्वरको नाम। असली रूपमा परमेश्वरको नाम छैन, जसको कारण उहाँ भन्नुहुन्छ म हुँ जो म हुँ। वह एकमात्र परमेश्वर हुनुभएको कारणले उहाँले आफ्नो परिचय यसरी गराउनुहुन्छ, म हुँ जो म हुँ। यसैले सबै कुराको सुरुवात छ, तर परमेश्वरको कुनै सुरुवात छैन र उहाँको कुनै अन्त्य पनि छैन। यसैले उहाँलाई चिन्नको निम्ति कोही नामको पनि जरुरी छैन। हिजो हामीले एउटा नाम लेख्यौँ, यहोवा या परम प्रभु, तर त्यसको अर्थ हामीले हेर्यौँ म हुँ जो म हुँ। तो आज हामी त्यसको अर्को भागमा हामी जानेछौँ। हिजो हामीले लेखेका थियौँ क नम्बरमा परमेश्वरको काम भने परमेश्वरको नाम, र आज ख नम्बरमा लेख्नेछौँ। त्यसैको निरन्तरता हो ख नम्बरमा परमेश्वरको काम। क मा परमेश्वरको नाम, ख मा परमेश्वरको काम। आज हामी परमेश्वरको कामको विषयमा केही विषयहरू हेर्नेछौँ। परमेश्वरले सृष्टिको काम गर्नुभएको छ। यसको मतलब जुन काम परमेश्वरले गर्नुभएको छ उहाँको कामलाई हामी देखिरहेका छौँ, हेरिरहेका छौँ। यद्यपि उहाँलाई जसले यो काम गर्नुभयो हाम्रो अगाडि प्रत्यक्ष कुनै रूपमा हामी देख्न सक्दैन, तर
परमेश्वरको काम हाम्रो सामने हामी देखिरहेका छौँ। यसकारण परमेश्वरले सृष्टिको काम गर्नुभएको छ र हामी एक उदाहरणको रूपमा हामी भजन सङ्ग्रह 127 को 1 भजन सङ्ग्रह 127 को 1 भजन सङ्ग्रह 127 को 1 परम प्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परम प्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। भजन सङ्ग्रह 78 को 69 पनि हामी हेर्नेछौँ। 78 को 69 उहाँले आफ्नो पवित्र स्थान उच्च स्वर्ग झैँ बनाउनु भयो र पृथ्वी जस्तै जो उहाँले सदाको लागि स्थापित गर्नु भएको छ। हामी सिर्फ भजन सङ्ग्रह 127 को 1 लाई ध्यान दिनेछौँ। यदि परम प्रभुले नै घर नबनाउनु भएको भए परिश्रम गर्नेहरूको काम सबै व्यर्थ हुनेछ। यसको मतलब कुनै पनि थोक कसैले नबनाइकन, कसैले काम नगरिकन कुनै कुराहरू बन्द रहेनछ भन्ने कुरा हामी स्पष्ट गरी देख्न सक्छौँ। यसकारण परमेश्वरले गर्नुभएका कामहरू हामी राम्ररी देख्न सक्छौँ। परमेश्वरले गर्नुभएका कामहरूलाई देख्दा हामीलाई फाइदा के छ त? त्यो विषय हाम्रो लागि महत्त्वपूर्ण छ। जब मैले परमेश्वरले गर्नुभएको कामको बारेमा बुझ्दछु, यो थाहा लाग्छ, ओहो परमेश्वरले यस्ता अद्भुत काम गर्नुभएको रहेछ। उहाँले गर्नुभएको कामहरू त अचम्मका छन्। उहाँले गर्नुभएको कामहरू मेरो सामने छन्। यदि उहाँको काम यस्ता छन् भने मैले यी सबै काम गर्नुहुने परमेश्वरलाई देख्न पाउँदा, उहाँलाई चिन्न पाउँदा मेरो लागि अझ झन् कति आनन्दको कारण बन्नेछ। यो हाम्रो लागि गहिरो चासोको विषय हो। यदि यस क्लासमा बस्दाखेरि पनि यस चासोको साथमा हामी बसेका छैनौँ भने हामीले परमेश्वरको विषयमा, सृष्टिको कामको विषयमा हामी बुझ्न सक्दैनौँ। हाम्रो चासोको विषय के हो त? उहाँले गर्नुभएको काम हामीले हेऱ्यौँ, देख्यौँ, अद्भुत छ। ओहो उहाँले यस्तो काम गर्नुभएको छ भने यो बनाउनु परमेश्वर कति झन् महान हुनुहुन्छ, उहाँसँग मेरो सम्बन्ध झन् कति मजबुत छ। हाम्रो लागि यो अझै एक गहिरो आशिषको कारण बन्न सक्छ। यस कारणले हामी हिब्रूको 11 को 3 मा पनि हामीले हेऱ्यौँ भने हिब्रू 11 को 3 विश्वास द्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। म फेरि दोहोऱ्याउँदैछु, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। हामी एक पाठ सिकिरहेका छौँ। त्यो के हो त भन्दा परमेश्वरले सृष्टिको काम गर्नुभयो। यो कुरा आज हामी कसरी जान्न सक्छौँ त भन्दा विश्वासद्वारा। उहाँको वचनले
सारा विश्व, सारा सृष्टि उहाँले गर्नुभएको छ। जो आज हामी देख्छौँ, हाम्रो अगाडि स्पष्ट छ, छर्लङ्गै छ, एक अदृश्य कुराबाट बनिएको छ। यसको मतलब यसको पछाडि एकजना, एक निर्माता अथवा एक सृष्टिकर्ता हुनुहुन्छ। यसैले यो एक परमेश्वरको काम हो। अब हामी उत्पत्ति 1 अध्यायमा जानेछौँ। उत्पत्ति 1 अध्यायलाई हामी सरसरी सबले पल्टाउँदै उत्पत्ति 1 अध्यायमा हामी हेर्नेछौँ। परमेश्वरको कामको क्रमलाई, परमेश्वरको कामलाई हामीले दुई प्रकारले विभाजन गरेर हेर्न सकिन्छ। नम्बर 1, सृष्टिको कार्यलाई, उहाँले गर्नुभएको कामको विषयमा हामी हेर्नेछौँ। उहाँले के काम गर्नुभएको छ र हाम्रो सामने के काम छन्। यो पाठलाई हामी उत्पत्तिको 1 अध्यायबाट हेर्नेछौँ। दोस्रो भाग भनेको परमेश्वरले मेरो जीवनमा गर्नुभएको कामको बारेमा हो। हामी ध्यान दियौँ, पहिलो कुरा उहाँले सृष्टिमा गर्नुभएको कामको बारेमा हेर्छौँ। पहिलो बुझ्न जरुरी छ सृष्टिमा उहाँले गर्नुभएको काम। दोस्रो, उहाँले सृष्टिमा मात्र होइन, मेरो जीवनमा पनि उहाँले काम गर्नुभएको छ। यदि उहाँले मेरो जीवनमा काम नगर्नु भएको भए त्यसको प्रभाव, त्यसको असर, त्यसको चिन्ह मैले थाहा पाउँदैन थिएँ। अवश्य पनि उहाँले मेरो व्यक्तिगत जीवनमा एक अद्भुत काम गर्नुभएको छ। यसको वर्णन हामी पछिको क्लासमा गर्नेछौँ। उहाँले मेरो जीवनमा कस्तो काम गर्नुभएको छ। त्यति मात्र होइन, आज हरेक दिन हामीले अनुभव गरेका छौँ उहाँले मेरो लागि के काम गर्नुभएको छ। तर त्योभन्दा पहिला हामी क्रम अनुसार उहाँले सृष्टिको काम गर्नुभएको छ। पहिलो दिन हामी यहाँ हेर्छौँ उत्पत्ति 1को 3 देखि 5 सम्म। उत्पत्ति 1को 3 देखि 5 सम्म हेर्दा पहिलो दिन उहाँले उज्यालो बनाउनु भएको छ। म छोटकरी भन्छु, के बनाउने काम गर्नुभयो? उज्यालो बनाउने काम गर्नुभयो। यसको मतलब चारैतिर घोर अन्धकार छ, चारैतिर अन्धकारै अन्धकार छ। तो त्यस समय परमेश्वरले भन्नुभयो उज्यालो होस्। सृष्टिको कार्यमा पहिलो दिन उहाँले उज्यालो बनाउनु भयो। यहाँनिर एउटा सुझाव छ सबैलाई। त्यो सुझाव के हो भन्दाखेरि, पहिलो दिन परमेश्वरले के गर्नुभयो भनेर यदि कसैलाई हामीले सोध्यौँ भनेदेखि उहाँले के भन्नुहुन्छ? उहाँहरूको जवाब के छ? आकाश र पृथ्वी बनाउनु भयो भन्ने हुन्छ। आकाश र पृथ्वी जो बनाउनु भयो, यसको कार्यको विवरण यो पहिलेदेखिको कार्य हो। यसैले हामीले पहिलो दिन आकाश पृथ्वी बनाउनु भयो भने हामी भन्न सक्दैन। यो सृष्टिको कार्य परमेश्वरले अघिदेखि नै गर्नुभएको थियो। यसैले यो रहस्य गम्भीर रहस्य हो। हामी आउने क्लासहरूमा यसको विषयमा अझै खोलेर सिक्दै जानेछौँ। आकाश पृथ्वी पहिलो दिन होइन, वो अघिदेखि परमेश्वरले बनाउनु भएको थियो। र हामीले यसलाई अर्को भागमा भन्नुपर्दा पुनर्स्थापित पृथ्वी या
सृष्टिको कार्य पनि भन्न सकिन्छ। र यसलाई हामीले हेर्दाखेरि पहिलो दिन उहाँले उज्यालो बनाउनु भयो, जसलाई के नाम दिनुभएको छ? दिन र रात नाम दिनुभएको छ। दिन र रातलाई उहाँले विभाजन गर्नुभएको छ, छुट्याउनु भएको छ। यसको आत्मिक अर्थ, दिन र रातको आत्मिक अर्थ हामी आउने क्लासमा सिक्नेछौँ। हामी दिन का हौँ या रात का हौँ भन्ने विषयमा हामी आउने क्लासमा सिक्नेछौँ। तर अहिले हामी सरस्वती क्रम अनुसार उहाँले पहिलो दिन के बनाउनु भएको रहेछ? के बनाउनु भएको छ? उज्यालो। अब हामीलाई उज्यालो मनपर्छ कि अँध्यारो? चारैतिर अन्धकार छ। परमेश्वरले एक शब्द भन्नुभयो, उज्यालो होस्। यसको मतलब परमेश्वरलाई उज्यालो मनपर्छ। र हामीले यसको प्रभावलाई हामी बुझ्ने हो भनेदेखि उज्यालो हाम्रो लागि एउटा सुरक्षाको एक वातावरण हो, जहाँ कुनै डर, कुनै त्रास, कुनै प्रकारको भय छैन, यानी कि डर छैन। रातमा हामीलाई कुनै न कुनै अन्धकारमा हामीलाई डर, त्रास या कोही चिन्ताको विषय पनि हुन्छ, वो हाम्रो जीवनसँग सोच्दाखेरि। तर सृष्टिको कार्यमा हामी यो देख्छौँ, उहाँले दिन और रात, यसको मतलब परमेश्वरले उज्यालोलाई मन पराउनुहुन्छ। जब हामी यो वचनलाई हेर्दै जान्छौँ, पहिलो दिनको मेरे यस उज्यालोमा स्वर्गदूतहरूले गाएको कुरा पनि हामीले पछि सिक्नेछौँ। आनन्दको विषय हो, खुसीको विषय हो। उज्यालो बनाउनु भयो, दिन रातलाई विभाजन गर्नुभयो। यसको मतलब पहिला अन्धकार सधैँ थियो, अन्धकार सधैँ थियो। अंग्रेजीमा एक शब्द प्रयोग गरिन्छ, अलरेडी। यसको मतलब अन्धकार पहिल्यै छँदै थियो, त्यसबाद परमेश्वरले उज्यालो बनाउनु भयो। और यदि हाम्रो जीवन त्यसको असरलाई हामीले बुझ्ने हो, त्यसको प्रभावलाई बुझ्ने हो भने म पहिलेदेखि अलरेडी म के थिएँ? यसको मतलब पहिलेदेखि म के थिएँ? अन्धकारमा थिएँ। वो विषय पछि सिक्छौँ। तो परमेश्वर पनि चाहनुहुन्छ मेरो जीवनमा उज्यालोपन आओस्। अब दोस्रो दिनमा हामी परमेश्वरले गर्नुभएको कामको बारेमा हामी हेर्छौँ। उत्पत्ति 1 को 6 देखि 8 पदमा हामीले हेर्ने हो भने पानीलाई 2 भाग गरेर अन्तरिक्षलाई बनाउनु भएको छ, या आकाश या अन्तरिक्षलाई परमेश्वरले बनाउनु भएको छ, विभाजन गर्नु भएको छ। परमेश्वरले सो बनाएर क्षेत्र मुनिको र माटीको पानीलाई अलग अलग गर्नुभयो, तब त्यस्तै भइहाल्यो। परमेश्वरले यस अन्तरिक्षलाई आकाश भन्नुभयो। साँझ पर्यो र बिहान भयो दोस्रो दिन। उज्यालो पश्चात अन्तरिक्षलाई ठहराउनु भयो, बनाउनु भयो। यो एक सृष्टिको कार्य हो उहाँको। यो यसै कुनै प्रकारले बनिएको या यस्तै थियो होइन, यसलाई क्रम अनुसार परमेश्वरले बनाउँदै जानु भएको छ। अब हामीले यसको अन्तरलाई हेर्ने हो भने यसको गहिराई एकदम गहिरो छ। अन्तरिक्षको माथिल्लो भाग, अन्तरिक्षको तल्लो भाग उहाँले पानीबाट विभाजन गर्नुभएको कुरा छ। अहिले हामी सीमित यति कुरा सिकौँ कि उहाँले अन्तरिक्षलाई बनाउनु भयो।
त्यसलाई आकाश भनिन्छ। तो माथिल्लो भाग पानी, तल्लो भाग पनि पानी, बीचको भागलाई के भनिन्छ? अन्तरिक्ष। अब हेर्नुहोस्, यसको उचाइ र अनि तल्लो गहिराईको भागलाई हेर्ने हो भने कति दूरी छ हामी कसैलाई थाहा छैन। परमेश्वरले यो सब काम गर्नुभएको छ। और हामी कहाँ छौँ यो पनि हामीले राम्ररी बुझ्ने हो भनेदेखि थाहा लाग्छ माथि कस्तो छ, तल कस्तो छ, बीचमा अन्तरिक्षमा कस्तो कार्य भइरहेको छ। और त्यसको पछाडि उहाँको सृष्टिको उद्देश्य मेरो जीवनमा के हो त, यो हामी राम्ररी बुझ्न सक्छौँ। हामी निरन्तर रूपमा प्रार्थना गर्नेछौँ। हामी क्रम अनुसार यस अध्ययनमा हरेक जो सृष्टिको कार्य छ, उहाँले जुन कार्य गर्नुभयो, अब मेरो जीवनमा त्यसको प्रभाव या असर मैले थाहा पाउनुपर्छ। र मेरो उद्देश्य के रहेछ परमेश्वरमा हुनुभएको त्यो पनि हामीले थाहा पाउनुपर्नेछ। अन्तरिक्ष। तेस्रो भागमा हामी जान्छौँ सृष्टिको कार्यमा। परमेश्वरले पृथ्वी, समुद्र र वनस्पतिहरूको सृष्टि गर्नुभएको छ। उत्पत्ति 1:9 देखि 13 पद। मैले छोटकरी भने पृथ्वी, समुद्र र वनस्पतिहरूको सृष्टि गर्नुभएको छ। उत्पत्ति 1:13 देखि 9 देखि 13 यो खण्ड हामी सबले पढ्दै आएका छौँ र हामीलाई अझै बुझ्नको लागि व्यक्तिगत रूपमा तपाईहरु पढ्नुहोस्। यसबाट हामी के देख्छौँ? पृथ्वी भन्नुभन्दा पहिला पानीले भरिएको छ। पानीले भरिएको छ। परमेश्वरले भन्नुभयो पानी एक ठाउँमा जम्मा होस्, पानी एक ठाउँमा जम्मा होस्, ओभानो भूमि देखा परोस्। त्यस्तै भयो। त्यसलाई पृथ्वी भन्नुभयो। बाँकी रहेको पानीलाई समुद्र भन्नुभयो। और त्यसपछि पृथ्वीमा वनस्पतिहरू पनि सृष्टि गर्नुभयो। कसरी सृष्टि गर्नुभयो? उहाँले कोही बिउ ल्याएर रोप्नु भएन। उहाँले के भन्नुभयो? 11 पदमा तब परमेश्वरले भन्नुभयो भूमिले वनस्पति बिउ हुने बोट बिरुवाहरू र आफ्नो आफ्नो किसिमको बिउ हुने फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्। तब त्यस्तै भइहाल्यो। उहाँले आफ्नो वचनको सामर्थ्यद्वारा उहाँले यो कार्य गर्नुभयो। वनस्पतिहरू अब हामी हेर्दैछौँ एक शून्य भएको या कुनै आकार नभएको एक, हिन्दी भाषामा त्यसलाई वेदोल भनिन्छ, सुनसान छ। त्यहाँ कुनै आकार छैन। अब परमेश्वरले एक एक गर्दै यसलाई आकारमा ल्याउँदै हुनुहुन्छ र हामी त्यसलाई देख्न सक्छौँ। पृथ्वी बन्यो, समुद्र बन्यो, त्यसको भागहरू विभाजित भए और त्यस पछाडि पृथ्वीमा वनस्पतिहरू उम्रिउन्। और त्यस पछाडिको जो सृष्टि छ हेर्दाखेरि सुन्दर, एकदमै मनोहर, रहर लाग्दो, रमाइलो, यस्तो अवस्था परमेश्वरले बनाउँदै हुनुहुन्छ। जबसम्म पृथ्वीमा कोही वनस्पति थिएन, मरुभूमि जस्तो उजाड स्थान, हाम्रो एक शब्द छ उरास लाग्दो भन्छ, त्यस्तो अवस्थाबाट परमेश्वरले
पूरा डाँडा काँडा पहाड पर्वत बेसी तराई सारा हरियालीले छाइदिनु भयो। कस्तो मनोहर देखिन्छ। यो त सृष्टिको कार्य हो। यदि मैले यसको प्रभावलाई आफ्नो जीवनमा अनुभव गर्ने हो भने हिजो मेरो जीवन सुख मरुभूमि उराथ लाग्दो चिन्तित निराशले भरेको जीवन थियो। यदि मैले यस कार्यद्वारा मैले आफूलाई तुलना गर्ने हो भने निराश, जब उहाँको उपस्थिति र उहाँको कार्यले जब मेरो जीवन भरेको छ, हरियाली छाएको छ, खुसीले रमातले भरिएको छ, यो हाम्रो जीवनमा हामीले अनुभव गर्ने कुरा हो। हिजोको जीवन उराथ लाग्दो निराशले भरेको चिन्ताले भरिएको जीवनबाट हामीलाई हरियालीमा बदल्न चाहनुहुन्छ। यसैले उहाँको कार्य सृष्टिमा हामी हेर्दैछौँ भने हामीले त्यस कार्यद्वारा आफ्नो जीवनमा पनि हामीले के गर्दैछौँ त त्यसको स्पर्श गरिरहेका छौँ। त्यसको प्रभावलाई हामीले आफ्नो जीवनमा हामी थाहा गरिरहेका छौँ। आज हामीले परमेश्वरको बारेमा सिके पछाडि अवश्य पनि हिजोको जस्तो मरुभूमि यानी कि उरात लाग्दो शोकले भरेको चिन्तामा डुबेको जीवन हाम्रो बन्ने छैन। हरियाली फलदायक सबैलाई तृप्त बनाउने सबैलाई खुसी दिने हाम्रो जीवन बन्नेछ। जब हरियाली हामी चीज देख्छौँ वो आफै आफमा सुन्दर छ, त्यसले एक अरूलाई पनि अर्कोलाई के दिएको छ खुसियाली दिइरहेको छ और तृप्त पनि बनाएको छ। हाम्रो जीवनमा हामी हेर्ने हो भने वनस्पतिबाट हामी तृप्त भइरहेका छौँ, बल ताकत पाइरहेका छौँ, हामी यसैमा निर्भर छौँ। यसैले हाम्रो आत्मिक जीवनमा पनि हामी निराशमा डुबे जिउने जीवन होइन, विश्वास पछाडि चिन्तामा डुब्ने जीवन होइन, तर हाम्रो जीवनबाट अरूलाई बल दिने सामर्थ्य दिने खुसी दिने हाम्रो जीवन बन्न छ र बन्दै जानुपर्छ। यो हाम्रो जीवनमा हामीले त्यसको प्रभावलाई देख्ने कार्य हो। चौथो दिनको कार्यलाई हामीले हेर्ने हो भनेदेखि उहाँले सूर्य चन्द्रमा र ताराहरूको सृष्टि गर्नुभएको छ। उत्पत्ति 1:14 देखि 19 पदसम्म। उत्पत्ति 1:14 देखि 19 पदसम्म। सूर्य चन्द्रमा र ताराहरूको सृष्टि गर्नुभएको छ। एक सृष्टिमा एक सूर्यको परमेश्वरले रचना गर्नुभयो। अहिले दिनको समय छ, त्यसको तेज प्रकाश हाम्रो लागि कति फाइदाजनक छ। यो त्यसै उत्पन्न भएन, एक जनाले बनाउनु भयो। और हाम्रो एक समाजमा अज्ञानतावश हामीले एक सूर्यको पूजा गर्दछौँ। यो सबैभन्दा के हो भूल हो, गल्ती हो। सूर्य मेरो जीवनको फाइदाको लागि सारा सृष्टिमा उहाँले जो आवश्यकता देख्नुभयो त्यसको उज्यालोपन र त्यसको न्यानोपनले हामी ताजा बन्छौँ। सूर्यको विशेषतामा दुईटा खुबी हामी देख्छौँ। त्यसले एउटा उज्यालो दिन्छ, दोस्रो त्यसले न्यानोपन दिन्छ। सूर्यको विशेषता दुईटा छ। नम्बर 1 उज्यालो दिन्छ, नम्बर 2 त्यसले न्यानोपन दिन्छ। मतलब हामीलाई के चाहिन्छ? उज्यालो पनि चाहिन्छ और हामीलाई न्यानोपन पनि चाहिन्छ। अवश्य पनि हामी सूर्यको तापमा त्यसको न्यानोपनमा हामी आनन्द लिन सक्छौँ।
रमाउन सक्छौँ, निर्धक्क बन्न सक्छौँ। यो एक सृष्टिको कार्य हो। चन्द्रमा त्यसको एक छोटो केही कम विशेषता छ, हल्का प्रकाश दिन्छ। यद्यपि त्यो रातको लागि छ ताराको विशेषता। यसको आत्मिक अर्थ मैले बताउँदैन, सिर्फ अहिले हामी सृष्टिको क्रमलाई सिकिरहेका छौँ। असङ्ख्य ताराहरू छन्, त्यसको गन्ती गर्न हामी सक्दैन, परमेश्वर गर्नुहुन्छ। हामी तारा गर्न सक्दैन। तो परमेश्वरले शून्यताबाट एक एक चिजलाई सृष्टि गर्दै प्रत्यक्ष हाम्रो सामने राख्नु भएको छ। यसबाट हामीले बुझ्नुपर्ने विशेषता के हो भन्दा, एक सृष्टिकर्ताले यति मनोहर सुन्दर सृष्टिलाई रच्नु भएको छ। त्यसको फाइदा मैले लिएको छु र मेरो दायित्व के हो त? यस सृष्टिको क्रमलाई सिक्नुको पछाडिको फाइदा के हो त? हामीले यो क्लासको अन्तमा त्यो पदलाई हेर्नेछौँ। त्यसको फाइदा र त्यसको कर्तव्य के हो रहेछ मेरो लागि भन्ने कुरा हामी अन्तमा त्यो पद हामी हेर्नेछौँ। पाँचौं दिनमा उहाँले दुईवटा चिज रच्नु भएको छ, जलचर र आकाशका पन्छीहरू। उत्पत्ति 1:20-23। जलचर भनेको सबैले हाम्रो साधारण भाषामा साधारण मान्छेले बुझ्न सक्दैन। जलचर, थलचर भनेर हामी शब्द प्रयोग गर्छौँ। जलचर, थलचर, पन्छीहरू। उहाँले जलचर र पन्छीहरूको रचना गर्नुभएको छ। मतलब सृष्टिलाई उहाँले सजाउँदै जानुभएको छ। पहिला पानी मात्रै थियो, समुद्र मात्रै थियो। अब समुद्रभित्र पनि के सुरु भयो? हरेक प्रकारका जीव जन्तुहरू खेल्न सुरु गरे, रमाउन सुरु गरे। त्यसलाई भनिन्छ जलचर। पहिला आकाश हेर्दा के थियो? आकाशमा केही छैन। अहिले जब हामी आकाशमा हेर्छौँ, ठुला साना आकाशमा अनेक प्रकारका पन्छीहरू रमाइरहेका छन्। एक शून्यताबाट सृष्टिलाई सजाइरहनु भएको छ। यसको मतलब उहाँले यो सब कार्य गर्नु भएको छ। छैटौं दिनको कार्यलाई हामी हेर्न जाँदैछौँ। उहाँले यहाँ पनि दुईवटा कुराको रचना गर्नुभएको छ, थलचर र मानिस जातिको सृष्टि गर्नुभएको छ। थलचर र मानिस जातिको सृष्टि गर्नुभएको छ। थलचर, अब बिस्तारै हेरौँ। पृथ्वी छ, हरियाली छ, वन जङ्गल छ। हामीले आकाशमा हेर्यौँ, आकाशमा हुने पन्छीहरूको विषयमा आकाश शून्य छ। तर जब उहाँले पन्छीहरू भन्नुभयो, एक आकाशमा ठुला साना विभिन्न थरीका पन्छीहरू उड्दै रमाउँदै। एक वातावरणमा पनि के छ त? नयाँ नयाँ मनमोहक र सृष्टिलाई सजाउने काम उहाँले गर्नुभएको छ। र बनेका चिजहरूले
जब उनीहरू आफ्नो पखेटामा उड्छन्, यसबाट एक सृष्टिकर्ताको महिमा पनि गरेका हुन्छन्। त्यसै गरी पृथ्वी बन्यो, वन जङ्गल छ, यतिले मात्र पुग्दैन, वन जङ्गलमा जीव जन्तुहरू पनि बास गर्नुपर्छ। जीव जन्तुहरू बास गर्नुपर्छ। यसमा हामीले विभाजन गर्ने हो भने घरेलु यानी कि पाल्तु या वन्य जन्तुहरूलाई हामीले विभाजन गर्न सक्छौँ। अहिलेको समयमा, उस समयमा हेर्ने हो भनेदेखि सब बराबर थियो। उही निष्कलङ्कको समयमा हेर्ने हो भनेदेखि वन्य जन्तु पाल्तु पशु भन्ने कुरा विभाजन हामी गर्न सक्दैनौँ। अहिलेको समयमा हामी के गर्न सक्छौँ? विभाजन गर्न सक्छौँ। एक वन्य जन्तु छ, एक पाल्तु पशु छ। तर सृष्टिको सुरुमा म विश्वास गर्छु वन्य जन्तु पनि कसको अधीनमा थियो? मानिसको अधीनमा थियो। र मानिसलाई सर्वश्रेष्ठ ठहराउनु भयो र यो सृष्टिमाथि संरक्षकको रूपमा, त्यसमाथि शासन गर्नको लागि, यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्न या संरक्षण गर्न, देखभाल गर्न एक जिम्मेवारी व्यक्ति पनि ठहराउनु भएको छ। त्यो चाहिँ भनेको मानिस जाति हो। त्यो 6औं दिनमा परमेश्वरले मानिसको सृष्टि पनि गर्नुभएको छ। यानी कि मेरो पनि सृष्टि त्यस समय भयो। यसैले सृष्टिको क्रममा हामी हेर्दै गयौँ, पृथ्वीमा वन्य जन्तुहरू छन्। उनीहरू ठुला साना अनेक थरीका चिजहरू हिँडडुल गर्न सुरुवात गरेका छन्। और त्यति मात्र होइन, उनीहरू पहाडमा, बेसीमा, खोला नदी किनारमा, तराईमा जताततै भरिएका छन्। और उनीहरूको लागि एक ठाउँमा मात्र होइन, ठाउँ ठाउँमा खाने, बस्ने सब चीजको व्यवस्थापन परमेश्वरले गर्नुभएको छ। सब चीज। अहिले हामी जाउँ पहाडको अग्लो ठाउँमा जाउँ, त्यहाँ पानीको मुहान छ और त्यहाँको पानी पिइरहेका छन् जीव जन्तुहरूले। यसरी सृष्टिलाई उहाँले सजाउँदै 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 जानुभयो। उहाँले अब सबै काम सिद्ध्याउनु भयो। यो त एक क्रमको विषयमा हामीले बात सिक्यौँ। उहाँले यसरी काम गर्नुभयो। उहाँलाई कति दिन लाग्यो, कस प्रकारले काम गर्नुभयो, हामीले त्यो कुरा थाहा छैन। हामीले सिर्फ एक पहिलो, दोस्रो, तेस्रो, यसरी 6औं दिनसम्म उहाँले काम गर्नुभयो। हामी वचनबाट हेर्छौँ। और अन्तमा उहाँले 7औं दिनलाई के गर्नुभयो? ठहराउनुभयो। 7औं दिन चाहिँ कुन दिन हो? सातौं दिन विश्राम गर्ने दिन। मतलब उहाँले सबै काम गरिसकाउनु भयो। उहाँले विश्राम गर्नुभयो। सब काम सक्यो, अब विश्राम। यो त उहाँको कार्य हो। यो पनि हामीले एक एक भाग गर्दै सिक्दै जानेछौँ। विश्राम मेरो लागि पनि छ। त्यो विश्राम कुन विश्राम हो? हामी पछि सिक्नेछौँ त्यो विषय। परमेश्वरले आफ्नो कामबाट विश्राम गर्नुभयो। बाँकी काम उहाँले सबै कुरा परिचालन गरिरहनु भएको छ। अहिलेसम्म पनि चलिरहेको छ। जबसम्म उहाँको योजना चलिरहन्छ, अहिले चलिरहेको छ। यसैले मैले मेरो विषयमा सिक्ने वखतमा पनि मैले पनि विश्राम गर्ने समय छ। आज धेरै जसोको सोचमा विश्राम दिन भन्ने बेलामा शनिबार दिन विश्राम दिन हो। यो शनिबारको दिन विश्राम दिन उहाँले भन्नुभएको होइन। उहाँले त सब कामबाट पुरा विश्राम गर्नुभयो, काम सकाउनु भयो।
तर हामी शनिबारको दिन त हामी 2 घण्टा विश्राम गर्छौँ, बाँकी त काम गर्छौँ। शनिबार दिन हाम्रो बिचमा कतिजना पास्टर हुनुहुन्छ, उहाँले कुरा बुझ्नु पनि पर्छ। आज विश्राम दिन हो, एक शब्द ठिक छ, तर सधैँको विश्राम चाहिँ होइन। हामीले काम सकाएर सब काम सिद्ध्याएर विश्राम गर्ने समय। अहिले हामी केमा छौँ? विश्रामको समय छैनौँ, हामी काम गर्ने समयमा छौँ। परमेश्वरले हाम्रो काम सघाउनु भयो, विश्राम गर्नु। यद्यपि उहाँले सबै काम परिचालन गरिरहनु भएको छ। अहिले हामीलाई उहाँले काम गर्ने समय दिनुभएको छ। हाम्रो काम गर्ने समय बिना विश्राम अहिले हामीले काम गर्ने समय, त्यो विषय हामी पछि सिक्नेछौँ। यस पछाडि हामी देख्छौँ सृष्टिको कार्यमा उहाँले सबै कुरा गरी सिद्ध्याउनु भयो र यस पछाडि त्यसलाई परिचालन गर्न, यसको देखभाल गर्न, यसलाई संरक्षण गर्न, राज्य गर्न, अधिकार गर्न परमेश्वरले एउटा अधिकारी नियुक्त गर्नुभएको छ। त्यो चाहिँ मानिस हो। मानिसलाई परमेश्वरले यी सबै कुराको जिम्मेवारी ठहराउनु भएको छ। अब यहाँनिर एउटा हाम्रो लागि एक विषय छ। एकचोटि हामी प्रकाशको पुस्तकमा जानेछौँ। प्रकाशको पुस्तक 14 अध्यायको 7 पदलाई हामी हेर्नेछौँ। प्रकाशको पुस्तक 14 अध्यायको 7 पद। तिनले चर्को स्वरमा भने, परमेश्वरसँग डराओ र उहाँलाई महिमा देऊ, किनकि उहाँका इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनलाई दण्डवत गर। म फेरि यसलाई पढ्दैछु। तिनले चर्को स्वरमा भने, परमेश्वरसँग डराओ र उहाँलाई महिमा देऊ, किनकि उहाँका इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूल बनाउनलाई दण्डवत गर। यहाँ एक हाम्रो लागि चेतावनी पनि छ। परमेश्वरको सृष्टिको कार्यलाई सिक्ने समयमा यहाँ एक शब्द लेखेको छ। उहाँले स्वर्ग, पृथ्वी, समुद्रको पानीका मूलहरू बनाउनु भएको छ। यो उहाँको कार्य हो। उहाँले पृथ्वी बनाउनु भयो, पानीका मूलहरू बनाउनु भयो, स्वर्ग, अन्तरिक्ष, आकाशहरू बनाउनु भयो। यस पछाडि मेरो कर्तव्य के रहेछ त भन्दा, यहाँ बीचमा सबै कुरा हामी लिँदैनौँ। प्रकाशको पुस्तक यो 7मा लेखेको सबै कुरा हामी लिँदैनौँ। उहाँको न्यायको बारेमा हामी चर्चा गर्दैनौँ। तर यहाँ उहाँले सब काम गर्नुभएको छ, सृष्टिको काम गर्नुभएको छ। त्यो सृष्टिको काम गर्नु हुनेलाई हामीले के गर्नुपर्छ त? पहिलो शब्द के छ? परमेश्वरसँग डराओ। दोस्रो शब्द के छ? उहाँलाई महिमा देऊ। और तेस्रो शब्द के छ? उहाँलाई दण्डवत गर। दण्डवतको मतलब आराधना गर। परमेश्वरको अगाडि झुक, उहाँको भक्ति र आराधना गर। यहाँ दण्डवत शब्द लेखेको छ। अंग्रेजीमा वर्शिप भन्ने शब्द लेखेको छ। दण्डवत हामी कस्तो सोच्यौँ भन्दा, हाम्रो शिर झुकाई जमिनमा घोप्टेर दण्डवत गर्ने भन्ने सोच्छौँ। एक हिसाबले हामी परमेश्वर अगाडि झुक्छौँ, दण्डवत गर्छौँ।
भक्ति गर्छौँ। तर त्यो समय भनेको विशेष अवस्थामा जब हामी उपस्थितिमा हुन्छौँ, उहाँ अगाडि हामी के गर्छौँ? झुक्छौँ। तर अर्को शब्दमा हामी आराधना, डराउँदै काप्दै। डरको मतलब परमेश्वरले यी सबै थोकको काम गर्नुभयो। उहाँको डर मान्नुको मतलब डर मृत्युसँग सम्बन्धित छ, तर हामीले मान्ने डरभन्दा हामीलाई राम्रो शब्द भय शब्द ठिक छ। उहाँको भय मान्दै, परमेश्वरको भय मान्दै हामी उहाँको चरणमा रहनुपर्छ। अर्को कुरा, अनि उहाँलाई महिमा देऊ, उहाँलाई महिमा देऊ। अन्तमा एक होमवर्क छ। त्यो होमवर्क दुईवटा होमवर्क छ। यो चाहिँ तपाईँ सबले लेख्नुपर्छ। यो होमवर्क लेख्नुपर्छ। नम्बर 1, मेरो निम्ति परमेश्वरले के काम गरेर तयार पारिदिनु भएको छ। म फेरि दोहोऱ्याउँछु होमवर्क। मेरो निम्ति परमेश्वरले के काम गरेर तयार पारिदिनु भएको छ। म फेरि त्यसो नम्बर दोहोऱ्याउँछु। मेरो निम्ति परमेश्वरले के काम गरेर तयार पारिदिनु भएको छ। उहाँको कामद्वारा मेरो लागि उहाँले के काम गरेर तयार पारिराख्नु भएको छ। दोस्रो नम्बर, सृष्टिको उद्देश्य के थियो? अर्थात् उहाँले जुन काम गर्नुभयो यसको उद्देश्य के थियो? यो होमवर्क हो। उहाँले जुन काम गर्नुभयो, सृष्टि काम गर्नुभयो, यसको उद्देश्य के थियो? यो दुईवटा प्रश्न। सृष्टिको उद्देश्य के थियो? लेख्ने बेला तपाईँले यति लेख्नु, सृष्टिको उद्देश्य के थियो। मैं लामो व्याख्या गर्दैन। सृष्टिको उद्देश्य के थियो? म यसको उत्तर पनि छोटकरीमा बताइदिन्छु, अनि यसमा कति सम्झिन सक्नुहुन्छ। र त्यस पछाडि म छोटकरीमा बताइदिन्छु। यो हाम्रो लागि हरेक दिन हामीले जान्नुपर्ने कुरा हो। पहिलो प्रश्न त त्यसको उत्तर मसँग छैन, कारण हरेक दिन त्यसको उपभोग हामी गरिरहेका छौँ। सृष्टिको कार्यद्वारा उहाँले के कुरा मेरो लागि तयार पारिदिनु भएको छ। जस्तै सूर्य मेरो लागि छ, प्रकाश दिन्छ, न्यानोपन दिन्छ। अर्को कुरा हामी हेर्छौँ, एक उदाहरण, वनस्पति छ, मेरो लागि आहार हो, भोजन हो। यसैले यो एक उदाहरण मैले बताएँ। उहाँले मेरो लागि के काम गरेर तयार पारिराख्नु भएको छ। अझै हामीले हेर्ने हो भनेदेखि बस्ने ठाउँ, खाने भोजन, लगाउने चिज, के उहाँले तयार पार्नु भएको छ। यो कुरा हामीले सिक्यौँ भनेदेखि सृष्टिको कार्यद्वारा, त फेरि हामी निराशा हुनुपर्ने अवस्था, चिन्तामा डुब्नुपर्ने अवस्था हुँदैन। सिर्फ हाम्रो के छ? परमेश्वर प्रतिको भरोसा र उहाँको
इच्छाअनुसार आज्ञाकारिताको जीवन खाँचो छ। तो दोस्रो नम्बरमा उद्देश्य, सृष्टिको उद्देश्य, सृष्टिकर्ताको विषयमा जान्नको लागि। सृष्टिले के बताइरहेको छ भन्दा एकजना सृष्टिकर्ता हुनुहुन्छ भनेर यसले प्रकट गरिरहेको छ। उद्देश्य के थियो? यसको पछाडि एकजना हुनुहुन्छ है भनेर हामीलाई के रहेको छ? बताइरहेको छ। यो यसै भएको होइन। उद्देश्य के हो त? एकजना हुनुहुन्छ है, एक बनाउनेवाला परमेश्वर हुनुहुन्छ, एक सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा यसले प्रकट गरिरहेको छ। दोस्रो नम्बर प्रश्नको दोस्रो कुरा हामीले हेर्ने हो भनेदेखि सारा सृष्टिले परमेश्वरको महिमा गरिरहेछ। परमेश्वरले आफ्नो महिमाको लागि बनाउनु भएको छ। हामी एक उदाहरण देख्छौँ। यदि मानौँ एक उदाहरण, यस मोबाइलको मैले आविष्कार गरेँ भने ममा एउटा गर्व हुन्छ। मैले एउटा चिजको आविष्कार गरेँ र मेरो एक प्रकारको सहन हुन्छ, एक प्रकारको घमण्ड पनि हुन्छ। यसले मेरो कला र मेरो ज्ञानलाई यसले देखाइरहेको छ। जब मैले कुनै चिज आविष्कार गरेँ, यसरी सृष्टिका जति पनि कुराहरू छन् यसले के देखाइरहेको छ भन्दाखेरि सृष्टिकर्ताको कला, ज्ञान, क्षमतालाई देखाइरहेको छ। ओ परमेश्वर कति महान, कति महान! परमेश्वरले कस्तो कस्तो काम गर्नुभएको छ जो मेरो लागि असम्भव छ। हरेक सृष्टिले उहाँको महिमा गरिरहेको छ, कारण उहाँको कला, उहाँको सामर्थ्यलाई देखाइरहेको छ। सारा सृष्टिले के गर्दैछ? उहाँको महिमा गर्दैछ। बनेको चिजले आफै आफमा घमण्ड राख्दैन, बनाउनु हुनेको कला, सामर्थ्यलाई प्रकट गरेको छ। म आफै बनेको होइन, एकजनाले मलाई रूप दियो, महिमा उसको होस्। यसैले सृष्टिको कार्यद्वारा यसको उद्देश्य के हो त भन्दा समुद्रले उहाँको महिमा गर्दैछ, पृथ्वीले उहाँको महिमा गर्दैछ, पन्छीले उहाँको महिमा गर्दैछ, आकाशका सूर्य चन्द्रमा ताराले उहाँको महिमा गर्दैछ, हर जीव जन्तु, हर वनस्पतिले उहाँको महिमा गर्दैछ। जब जमिनबाट उम्रन सुरु गर्छ, बढ्दै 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 त्यसको रूप रङ बदल्दै, पहिला बिउ थियो, सानो बिरुवा भयो, त्यसपछि बढ्दै बढ्दै फेरि कोपिला बन्न सुरु गर्यो, फुल फुल्न सुरु, फल फल्न सुरु गर्यो। यसरी उहाँको क्रमलाई परमेश्वर ज्ञानको, परमेश्वरको कलाको कालाई प्रकट गर्दै सृष्टिले उहाँको महिमा गरिरहेको छ। त्यसै गरी आज मेरो कर्तव्य पनि के हो त? उहाँले मलाई आफ्नो उद्देश्यले बनाउनु भएको छ। म पनि उहाँले बनाइएको काममध्ये एक हो, उहाँले गरेको काममध्ये एक हो। यसैले मेरो काम के हो त? उहाँलाई महिमा दिनु हो। आउनुहोस् हामी एकछिन प्रभुलाई धन्यवाद दियौँ। उहाँको काम, उहाँको कार्य कति अद्भुत छ। हालेलुया, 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 स्तुति होस्। हे पिता, हामीले तपाईको कामको बारेमा सिकिरहेका छौँ, त्यसको बारेमा हामीले हेरिरहेका छौँ, चर्चा गरिरहेका छौँ। तपाईले कस्तो कस्तो अद्भुत काम गर्नुभएको छ, जो गर्नुभयो र आज पनि गर्दै हुनुहुन्छ। हे पिता, यसको निम्ति म तपाईलाई धन्यवाद दिन्छु। और मेरो जीवनको निम्ति मेरो आवश्यकता तपाईले पहिलेदेखि नै पूरा गरिसक्नु भएको छ। मेरो जीवनको निम्ति जो आवश्यकता थियो, आफ्नो सृष्टिको कार्यद्वारा तपाईले पूरा गरिसक्नु भएको छ। म यस सबको निम्ति म धन्यवाद दिन्छु। हे पिता,
यी सबै सृष्टिको कार्यद्वारा महिमा तपाईकै होस्। आज महिमा भइरहेको छ। सृष्टिले हरेक चिजले तपाईको आदर गरेको छ, तपाईको भय मानिरहेको छ, तपाईको आज्ञा मानिरहेको छ। तर मनुष्य जीवनमा एउटै मात्र जाति छ तपाईको अनादर गर्छ। र पनि तपाईको दयाको कारण तपाईले मलाई तपाईको आदर गर्ने, तपाईको महिमा गर्ने जीवन बदल्नु भयो। यस महान सौभाग्यको निम्ति तपाईलाई धन्यवाद दिन्छु। जति मैले तपाईको आवाज सुने, सृष्टिको कार्यद्वारा मैले तपाईलाई चिने, तपाई सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हे पिता, मेरो उफ्रान्त जीवनमा तपाईको डर, तपाईको भय मेरो आफ्नो जीवनमा रहँदै और मेरो प्रभुलाई महिमा दिँदै उफ्रान्त जीवन जिउनको निम्ति प्रभु म चाहन्छु। प्रभु तपाईको दयाको लागि म फेरि म धन्यवाद दिँदै सबै महिमा प्रशंसा तपाईलाई दिँदै यो प्रार्थना छ यसुको पवित्र नाम